कफी कलम नभेटी त माया लेखिँदैन, तिम्रो माया मुटुमै छ बाहिर देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया, सागर जाति भए नि ए छातीमा अटनी, ए सानो तिम्रो माया सागर जाति भए नि ए छातीमा अटनी, ए सानो तिम्रो माया सागर जाति भए नि ए छातीमा। भिडियो हेरेर बस्नु भएको छ आम दर्शक श्रोताहरूमा, मेरो नमस्कार साङ्गीतिक नमन टक्राउन चाहन्छु। नमस्कार, तपाईँहरूलाई अनिल खड्का युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म प्रमिशा राई उपस्थित भइसकेको छु। सधैँ जस्तो लुकेका प्रतिभा समेट्ने क्रममा आज हामीसँग हुनुहुन्छ सङ्गीत क्षेत्रलाई अँगालेर अगाडि बढ्नुभएका मनोज विश्वकर्माज्यू। मनोज विश्वकर्माज्यू, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। धेरै धेरै धन्यवाद छ, सँगै नमस्कार। जति पनि यो भिडियो हेरेर बस्नु भएको छ आम दर्शक श्रोताहरूमा, मेरो नमस्कार साङ्गीतिक नमन टक्राउन चाहन्छु। मनोजी, अहिले हाल चाहिँ के गर्दै हुनुहुन्छ त हजुर? म हालसाल काठमाडौँमा बसाइ, सँगै रात्रिकालीन दोहोरीमा काम गर्छु। अनि हजुर यहाँ बस्नुभएको चाहिँ कति भयो? मेरो बसाइ झन्डै झन्डै नौ महिना पुग्यो अहिले। अनि हजुरको पुर्खौली घर चाहिँ कता? अनि यतै त होइन, पुर्खौली घर जन्मघर बागलुङ जिल्ला। हजुर, हालको थाई ठेगाना चाहिँ नवलपरासी बर्दाघाट सुस्ता पूर्व गैडाकोट नगरपालिका। ओ भएस चाहिँ मलाई एकदमै राम्रो लाग्यो, स्वर राम्रो लाग्यो, सबैजनाले अहिले तपाईँको तारिफ गर्दै हुनुहुन्छ होइन, मैले धेरै ठाउँमा देखिसकेँ। अनि हजुरले चाहिँ गाउनु पनि हुँदो रहेछ, अनि यो गाउने चाहिँ तपाईँलाई बालपनदेखि नै यो सोख थियो कि होइन, कहिलेदेखि गाउनु थाल्नुभयो भन्नुहोस् न मलाई। यो बालापनदेखिको सोख, बालापनबाटको सोख, तर पनि धेरै पछाडि आएर मात्रै मैले गीत गाउन थालेको। झन्डै झन्डै म 21-22 वर्षको उमेर भएकोदेखि बल्ल गीत गाउन सुरु गरेको, तर सोख चाहिँ एकदमै बालापनदेखिकै हो। अनि भविष्यमा चाहिँ तपाईँले यो सङ्गीत क्षेत्रलाई नै अँगाल्ने विचार गर्नुभएको छ कि बिचमा? अहिलेसम्मको यात्रा र अहिलेसम्मको सपना भनेको यो सङ्गीत क्षेत्र नै हो। हेरौँ भोलिका दिनमा कति सफल हुन्छु, सकेसम्म यही क्षेत्रमै स्ट्रगल गरेर यही क्षेत्रमै जम्ने रहर छ, सपना छ। अब भोलिका दिनमा भोलि के हुन्छ त कसलाई के थाहा र, भोलिका दिनमा अब तपाईँ आम दर्शक श्रोताहरूको माया, तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोग सपोर्ट पाएँ भने पक्कै पनि यही क्षेत्रले मलाई बचाउनु छ र मैले यो क्षेत्र बचाउनु छु। आगामी दिनमा तपाईँहरूको राम्रो होस् होइन, तपाईँको आउने दिनहरूमा, अनि राम्रो रहेछ तपाईँको भोइस, मलाई एकदमै मन पऱ्यो, सबैलाई मन पराउनु हुन्छ सबैजनाले होइन, दर्शकबिनहरूले। अनि हजुरले एउटा छोटो मिठो गीत गाएर सुनाइदिनु सक्नुहुन्छ? हुन्छ, जति पनि तपाईँले भनिसक्नु भएको छ एकदमै आवाज राम्रो छ, राम्रो लाग्यो भन्नुहुन्छ, तर पनि मलाई मेरो आवाज चाहिँ त्यति राम्रो लाग्दैन। तैपनि हुन त आफूले आफैलाई नराम्रो पनि लाग्न सक्छ, त्यो स्वाभाविक हो। मभन्दा बाहेकको दोस्रो पर्सनले सुन्दा कस्तो लाग्छ भन्ने कुरा हो। तपाईँहरूलाई जति रेस्पोन्स दिनुभएको छ एकदमै भित्रबाट म खुसी छु, र मैले यो आवाजलाई सकेसम्म बुलन्द गर्ने कोसिस गरिरहेको छु। यतिर भने म एउटा सानो छोटो मिठो गीत गाउनेछु, नेत्र र्याल दाजुको शब्द सङ्गीत, अनि सन्तोष छेत्री र सुनिता बुढा छेत्रीको आवाजमा सजिलो मिठो साङ्गीतिक शैली, फोचो मायाको सम्झना लामो हो छोटो मायाको, यो मिठो साङ्गीतिक शैली म थोरै गाउने कोसिस गर्नेछु। आवाज जस्तो छ त्यस्तै सुनिदिनु होला, र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला भन्दै यो आवाज, यो गीत यहाँनिर प्रस्तुत गर्नेछु। त्यसै माया कहोरालाएको जन्मदिनमा उपहार पाएको फोटो मायाको सम्झना लामो भो छोटो मायाको कहोरालाएको
जन्मदिनमा उपहार पाएको फोटो मायाको सम्झना लामो भो छोटो मायाको सम्झना लामो भो छोटो मायाको थ्याङ्क यू लास्टै राम्रो रहेछ तपाईँको भोइस एकदमै मन पर्यो अनि शब्द स्वर एकदमै मिलेको छ अनि एकदम राम्रो छ है आगामी दिनहरूमा राम्रो गर्दै जानु होला अनि यो चाहिँ हजुर तपाईँको आशीर्वाद लागोस् छिट्टै अनि हजुरकै गीत हो यो चाहिँ होइन यो हाम्रो पछिल्लो समयको एकदमै चर्चित गीतकार नेत्र अर्याल दाजुको शब्द सङ्गीत यसै गरी मेरो प्यारो दाजु सन्तोष छेत्री अनि सँगै कोकिल कण्ठी आवाज कि धनी पछिल्लो समयमा एकदमै रुचाइएको गायिका सुनिता बुढा छेत्रीको आवाजमा सजिएको मिठो सङ्गीतको सिल थियो मैले गाउने कोसिस गरेँ सम्पूर्ण गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु अबको दिनहरूमा उही हो अब यो क्षेत्रलाई अँगालिसके पछाडि यही क्षेत्रमा अगाडि बढ्ने विचार यही क्षेत्रलाई आत्मसात गर्दै यसैमा भविष्य खोज्ने विचार र सपना छ हेरौँ कतिसम्म सफल हुन्छ तपाईँको आशीर्वाद लागोस् हजुर त्यही त हजुरको सपना पुरा होस् राम्रो होस् आगामी दिनहरूमा अनि हजुरले कतिवटा एल्बम निकाल्नु भएको छ अहिले मैले आफ्नै आवाज त दिएको छैन एल्बममा र मैले आफ्नै आवाज नदिए पनि मेरो दुईवटा मैले आफै लेखेको दुईवटा गीत एउटा पश्चिमेली झ्याउरे म पश्चिमेली गायक मान्छे गायक त के भन्नु भर्खर उदाउँदैछु भर्खर फक्रिन लागेको छु पश्चिमेली भेकको मान्छे भएको कारणले पश्चिमेली झ्याउरे अनि त्यसै गरी हिन्दू नारीहरूको महान पर्व हरितालका तिजको अवसरमा एउटा तिजको गीत पनि मेरै शब्दमा बजारमा आइसकेको छ हजुर बजारमा आइसकेको छ झ्याउरे भएको हाम्रो भावना म्युजिक सोल्युसनबाट विमल अधिकारी दाजुको म्युजिक कम्पनीबाट आइसकेको छ त्यसै गरी अर्को तिजको गीत चाहिँ हाम्रो सञ्जीवनी म्युजिक सोल्युसनबाट बजारमा आइसकेको छ सबैले गरेर एकचोटि हेरिदिनु होला माया गरिदिनु होला भावन म्युजिक सोल्युसनबाट पानपाते होइन झ्याउरे भएका यसै गरी सञ्जीवनी म्युजिक सोल्युसनबाट पातलीको कथा भनेर सर्च गर्नु होला तिजको भएको आउँछ दुइटालाई एकदमै धेरै माया गरिदिनु होला कमेन्ट गरिदिनु होला जस्तो लाग्छ हरेक शब्दहरूलाई एकचोटि केलाइदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई यतिर भने मिठो गीत हाम्रो कुशल बेलवासी दाजुको आवाजमा सजिएको अभागीता म हुँ कुशल बेलवासी अनि सुनितामी परिवारको आवाजमा सजिएको मिठो साङ्गीत कोसेली यही मिठो साङ्गीत कोसेली थोरै कोसिस गर्नेछु सम्पूर्ण स्रष्टाहरूलाई सम्मान जति पनि गीतसँग जोडिनु भएको छ सम्पूर्णलाई सम्मान व्यक्त गर्दै यो मिठो साङ्गीत कोसेली थोरै गुनगुनाउने कोसिस गर्नेछु आजकल खुसी देखिन्छौ सँगै घुम्यौँ क्यारे घडीको सुसँगै अभागीता म पहिले तिम्रै मायामा बानी पार्यौ सानो अहिले तिम्रै तिरस्कार कसो गरिसौ आजकल खुसी देखिन्छौ सँगै घुम्यौँ क्यारे घडीको सुसँगै अभागीता म पहिले तिम्रै मायामा बानी पार्यौ सानो अहिले तिम्रै तिरस्कार कसो गरिसौ अहिले तिम्रै मायामा बानी पार्यौ सानो अहिले तिम्रै तिरस्कार कसो गरिसौ थ्याङ्क यू वेलकम
अति राम्रो छु रे उहाँको एकदमै मान्नुपर्छ कि लास्टै राम्रो लाग्यो मलाई चाहिँ एकदमै पश्चिमेली भाकामा अहिलेको न्यू जेनेरेसनको मान्छेहरूले खासै कमै मात्रामा गाउँछ नि त होइन यस्तो गीतहरूलाई अनि सबैजनाले बिर्सिसक्यो क्या आफ्नो संस्कार संस्कृति आफ्नो ठाउँ गाउँ होइन यो भनेपछि हामीले कहिले पनि भुल्नु हुँदैन तपाईँले चाहिँ एकदम मजाले निहालेर गीत गाउनु भयो मलाई पनि एकदमै रमाइलो लाग्यो होइन हुनु चाहिँ म पूर्वेली हो होइन त्यही भएर मलाई चाहिँ यस्तो गीत सङ्गीतमा चाहिँ यस्तो आउँछ त्यो पनि सुनाइदिनुहोस् न ओके धेरै एकदमै बहुत चर्चित गीत छ एकदमै दोहोरी साथमा पनि धेरै रुचाइएको सँगै एकदमै त्यो गीतलाई पूर्वेली ठ्याक्कै मैले मेरो तर्फबाट भन्दा चाहिँ म त्यो गीतलाई पूर्वेली भन्दिनँ समग्र देशकै गीत हो सङ्गम थापा सँगै प्रतिमा रियालको आवाजमा सजिएको सेतो सेतो हेमाया कमेरो माटो झल्काउँछ है नयाँ नयाँ बाटो प्रेमी जोडीहरूको लागि त्यही माथि बिछोड भएको प्रेमी जोडीहरूको लागि एकदमै सुहाउँदो गीत छ म एक टुक्का गाउनेछु पिरतीले माया दिएको घाउ दुखेर मैले जस्तै नरुनु लुकेर पिरतीले माया दिएको घाउ दुखेर मैले जस्तै नरुनु लुकेर सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै न यो बाटो सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै न यो बाटो ए झल्को आउँछ हे माया नै न यो बाटो थ्याङ्क यू तपाईँको त स्वरमा त जादु नै रहेछ होइन म त के भन्न सक्छु र जस्तै गीत पनि तपाईँले यस्तो मिठो गरेर यस्तो राम्रो लय लिएर होइन गाउनुहुन्छ कि एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो है अरूलाई चाहिँ दर्शकहरूलाई पनि राम्रो लाग्छ होला है सायद मलाई राम्रो लाग्यो है हजुरहरूले पनि माया गरिदिनु होला मनोजीलाई सबैजनालाई सपोर्ट गरिदिनु होला हजुर मनोजी तपाईँले एकदमै राम्रो गीत गाउनुभयो अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा जति पनि रहनुभएको छ उहाँहरूले चाहिँ हाम्रो भाइलाई उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला होइन सबैजनाले हेरेर साथ दिनु होला सपोर्ट गरिदिनु होला र अनि मनोजी हजुरलाई मैले सोध्नु पर्दाखेरिमा हजुरले चाहिँ यो लोकदोरी मात्र मन पराउनुहुन्छ अनि गीत गाउनुहुन्छ कि अरू आधुनिक अनि पप गीतहरू अरू पनि हुन्छ नि त्यो गीतहरू पनि गाउनुहुन्छ म आफै पनि लोकदोहोरी गीत गाउने भएको कारणले धेरै लोकदोहोरी नै मन पराउँदै आफ्नै ठाउँमा छ होइन तर पनि नेपाली गीत सङ्गीतहरू सबै लगभग उत्तिको सम्मान गर्छु म सबैको आफ्नो ठाउँमा आफ्नो क्षमता छ र आफ्नो त्यही अनुसारको दर्शक श्रोताहरू पनि हुनुहुन्छ कुनै रप पप गीतहरू हुन्छ कुनै ऱ्याप गीतहरू हुन्छ कुनै आधुनिक हुन्छ कुनै फिल्म गीत होला कुनै लोकगीत छ त्यो आफ्नो ठाउँमा आफ्नो जर्नरमा आफ्नो सुन्ने दर्शक श्रोताहरू हुन्छ मैले पनि सबै गीतलाई सम्मान गर्छु तर पनि अलि बढी फोकस लोकगीतमा कहिलेकाहीँ आधुनिक पनि कहिलेकाहीँ साथीहरूले गाउन भन्नुहोस् तर त्यति आधुनिक गाउनु त आउँदैन आधुनिक गीत गाउँदाखेरि ठ्याक्कै लोक प्याटर्नमा लोकको ट्युनमा जान्छ हाम्रो एकदमै एकदमै सजिलो पनि लाग्छ होला सायद एकदमै सजिलो आफ्नो गायक हजुरलाई म एउटा कुरा सोध्छु है अनि हजुरलाई चाहिँ सिङ्गर गायकहरू हुनुहुन्छ नि हाम्रो नेपालमा जति पनि उहाँहरू लोक गायक नै मन पराउनुहुन्छ होला अवश्य होइन तपाईँले चाहिँ अवश्य पनि अनि हजुरले चाहिँ नाम लिनु पर्दाखेरि कुन सिङ्गरलाई चाहिँ कुन गायकलाई चाहिँ धेरै मन पराउनुहुन्छ एकदमै धेरैहरू कलाकारहरू हुनुहुन्छ धेरै वरिष्ठ कलाकारहरू हुनुहुन्छ सबैले सम्मान छ सबैलाई यहाँबाट नमन पनि छ तपाईँहरूले जुन बाटो देखाउनु भएको छ तपाईँहरू जुन बाटो खनेर हामीलाई छोडिदिनु भएको छ तिमीहरू पछाडि पछाडि आऊ भन्दै हामीलाई दिनुभएको छ सबैप्रति सम्मान छ सबैको बाटो पछाइरहेको छौँ अहिलेसम्म र पछाउने पनि छौँ भोलिका दिनमा तपाईँहरूको बाटो बिर्सियो भने हामीले सायद यो क्षेत्र नै बिर्सिएर हिँड्नुपर्छ सबैले सम्मान व्यक्त गर्दै स्पेसली सम्झिनु भन्नुभयो सम्झिनु पर्दा एकदमै मनपर्ने त धेरैजना हुन्छ सबैको आवाज मनपर्छ एकजनाको मात्रै रोज्दाखेरि स्वर सम्राट लोकस्वर सम्राट जिउँदो इतिहास दरिलो खम्बा जसको आवाज सायद मन नपराउने नेपाली कोही पनि छैन चर्चित लोकदोहोरी गायक राजु परियार दाजु एकदमै मेरो आइडल नै हुनुहुन्छ राजु परियार दाजु सम्मान व्यक्त गर्न चाहन्छु दाजुलाई एकदम राजु परियार दाजुको गीत सुनेर हामी हुर्केको राजु परियार दाजु केही बाटो पछाइरहेको छौँ गीत त सबैको गाउँछु स्पेसली राजु दाई किनकिन त्यो सानो बाटो सुनेको भएर पनि होला राजु दाईको आवाज त्यो मखमली आवाज त्यो गायकी त्यो शालीनता देखेर एकदमै प्रेरित चाहिँ राजु परियार दाईबाट गीत चाहिँ सबै हाम्रो सबै अग्रजहरूको सबैको सुन्छु
ओके, भनेपछि तपाईँ चाहिँ राजु परियारको बिग फ्यान हुनुहुन्छ अनि एकदमै मनपर्ने, भनेपछि एउटा गीत चाहिँ राजु परियारको जस् न त यहाँनिर दाईलाई विशेष सम्मान छ, दाईकै बाटो पछ्याइरहेको छौँ, दाईकै आवाज सुनिरहेको छौँ, सुन्न पाइयोस् धेरै समयसम्म यो सास रञ्जनसम्म दाईको आवाज सुन्न पाइयोस्। म दाईले गाएको दाईको आवाजमा सजिएको मिठो साङ्गीतिको शिल्छ धेरैले मन पराउनु भएको थियो र अझै पनि मन पराउनु छ दाईको गीतहरू, त्यो गीतलाई एक ठुक्का मात्र भए पनि गुनगुनाउनु छु। कुनो पापीले छोडदियो जात बनाई, छोडदियो जात बनाई, पानी पनि नचल्ने हात बनाई, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु, छोडदियो जात बनाई, छोडदियो जात बनाई, पानी पनि नचल्ने हात बनाई, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु। स्वर छ तपाईँको त, म त गीत सुनेर आज तपाईँको बिग फ्यान नै भइसकेँ म त यहाँ ठाउँको ठाउँ है। आगामी दिनहरूमा चाहिँ एकदमै राम्रो प्रगति गर्दै जानुहोला, राम्रो पनि गर्न सक्नुहुन्छ तपाईँले, तपाईँमा धेरै ट्यालेन्टहरू देखिसकेँ मैले होइन, एकदमै भित्रीबाट नै तपाईँले चाहिँ के गर्नुहुन्छ, समय यति तपाईँलाई समयले साथ दियो भनेदेखि होइन, अनि सबैजना हाम्रो मेन चाहिँ हाम्रो दर्शकबिनहरू हुन्छन् जति पनि पब्लिकहरू होइन, उहाँहरूले चाहिँ माया गर्नुहुन्छ होला अवश्य पनि, तपाईँको गीतहरू शब्द स्वर सबै मलाई एकदमै राम्रो लाग्यो, आगामी दिनहरूमा राम्रो सफलताले तपाईँको बाटो चुमोस्, सफलता मिलोस् हरेक पाइला पाइलामा, त्यही भन्न चाहन्छु। तपाईँको आशीर्वाद लागोस्, सँगै आम दर्शक श्रोताहरूमा पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु, सँगै विशेष आग्रह पनि व्यक्त गर्न चाहन्छु, यदि तपाईँहरूलाई मेरो आवाज मनपर्छ, साँच्चीकै हाम्रो प्रस्तुतले भनेको जस्तै मेरो आवाज तपाईँलाई पनि मनपर्छ भने यो भिडियो ज जसले हेर्नु भएको छ एक सेयर कमेन्ट गर्न नबिर्सनुहोला, तपाईँको प्रतिक्रियाहरूले मेरो आगामी यात्राहरू तय गर्नको लागि ठुलो योगदान पुर्याउनु छ भन्दै एकदमै भित्री मनदेखि जस्तो लाग्छ जस्तो आवाज सुन्नुहुन्छ तपाईँले त्यस्तै कमेन्ट गरिदिनु होला, सँगै राम्रो लाग्छ भने कमेन्टसँगै एक सेयर गरेर तपाईँबाट तपाईँका अन्य साथीहरूसँग चाहिँ तपाईँको फेसबुकबाट तपाईँको अन्य साथीहरूसँग चाहिँ पनि पुऱ्याइदिनु होला भन्दै यो विशेष आग्रह व्यक्त गर्न चाहे यहाँनिर, एकदमै तपाईँको मायाको मलाई एकदमै धेरै खाँचो छ र तपाईँको माया पाउने पनि ठुलो आशा छ। हजुर हजुरले मजासँगले पाउनुहुन्छ तपाईँहरूले, किनभनेदेखि तपाईँमा हरेक ट्यालेन्टहरू छ, तपाईँको भोइस पनि एकदमै राम्रो छ, अनि जनताहरूले पनि मलाई जहाँसम्म लाग्छ माया गरिदिनुहुन्छ होला भन्ने आशा छ र गरिदिनु पनि हुन्छ होला होइन, सबैजनाले गरी पनि दिनु होला, सबैजनालाई साथ सपोर्ट दिनु होला हाम्रो भाइलाई चाहिँ भन्न चाहन्छु। ओके दर्शकबिन, अहिले चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ होइन, अन्तिममा जाँदा जाँदै चाहिँ म मनोजीलेबाट एउटा गीत सुन्न चाहन्छु अनि हाम्रो दर्शकबिनहरूलाई चाहिँ अलिकति रमाइलो टाइपको अलिकति राम्रो तपाईँलाई मनपर्ने गीतहरू गाएर सुनाइदिनु न त लास्टमा। विशेष गरी सबैलाई जति पनि भिडियो हेर्नु भएको छ सबै नमस्कार, फेरि पनि नमस्कार टक्राउन चाहन्छु, सँगै यति यो समय दिनुभयो मेरो लागि, मलाई मेरो आवाज मन पराएर आम दर्शक श्रोताहरूको माझमा पुर्याउनको लागि यो भूमिका खेलिदिनु भएको छ, विशेष भूमिका खेल्नु भएको छ अनिल खड्का युट्युब च्यानलप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु यो समय मलाई दिनुभयो र यो दर्शक आम दर्शक श्रोताहरू माझ पुर्याउनको लागि यो भूमिकासँगै यो प्लेटफर्म दिनुभएको छ विशेष आभार व्यक्त गर्दै, यतिखेर पनि जहाँ जाँदै म एउटा गीत गाउनेछु, कस्तो पन्त दाजुको शब्द सङ्गीत सँगै हाम्रो चर्चित लोकदोरी गायक कुलेन्द्र विश्वकर्माको आवाजमा सजिलो मिठो साङ्गीतको शैली, सिलौटोमा चटनी पश्चिमी भाका गाउनेछु, यो मिठो भाका स्वीकार्नुहोस् यतिर भने।
कफी कलम नभेटी त माया लेखिँदैन, तिम्रो माया मुटुमै छ बाहिर देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया, सागर जति भए नि ए छातीमा अटनी, ए सानो तिम्रो माया, सागर जति भए नि ए छातीमा अटनी, ए सानो तिम्रो माया, सागर जति भए नि यही छातीमा। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच एभ्रीवान। हजुरहरूलाई आजको हाम्रो प्रोग्राम कस्तो लाग्यो? हामी चाहिँ छोटो मिठो गफसफ गऱ्यौँ मनोज विश्वकर्मज्यूसँग, र फेरि आउने दिनहरूमा पनि हामी कोही नयाँ मान्छे लिएर आउने नै छु, उपस्थित हुने छु। हजुरहरूले चाहिँ माया गरिदिनुहोला, साथ सपोर्ट गरिदिनुहोला, र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अनि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहोला भन्ने एकदम आशाका साथ अहिलेलाई चाहिँ म प्रमिशा राई बिदा हुन चाहन्छु। नमस्ते।